नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाशरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेरै जानुपर्ने सुझाव दिएको र सोही अनुसार मङ्गलबार बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनमा 1,77,33,723 जना मतदाताले भाग लिन पाउने भएका छन्। निर्वाचन आयोगले सोमबार नियमित पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनमा भाग लिने सो संख्यामा रहेका मतदाताहरूको नामावली स्वीकृत गरिएको जानकारी गराएको हो। साताको दोस्रो दिन सोमबारको कारोबारमा पनि नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार 41.43 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 30.43 अङ्कले घटेर 2,541.83 बिन्दुमा झरेको छ। सोमबार कारोबारमा आएका 231 कम्पनीको 49,58,000 कित्ता सेयर 2,54,53,00,00 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत भारी गिरावट आएको छ। रुसी गोलाबारीबाट ध्वस्त भएको मारियोपोलका हजारौँ सर्वसाधारणलाई रुसले जबरजस्ती आफ्नो भूभागमा लगेको युक्रेनले आरोप लगाएको छ। युक्रेनी बन्दरगाह सहर मारियोपोलमा पछिल्लो 2 सातादेखि रुसी आक्रमण जारी छ। रसियाले मारियोपोलको पूर्वमा रहेको बेन्जिमेनमा रहेको अस्थायी शिविरमा अनुमानित 5,000 जनाको बसोबास गराएको स्याटेलाइट तस्विरहरूमा देखिएको छ। त्रिकोणात्मक T20 सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। तिर्विक क्रिकेट मैदानमा पपुवा न्युगेनीलाई 15 रनले पराजित गर्दै नेपालले विजयी सुरुवात गरेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजी निर्धारित ओभरको 4 बल बाँकी हुँदा 168 रन मात्रै बनाउन सक्यो। नेपालले पिएनजी विरुद्ध पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनाएको छ।